नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। वर्षौंको बचत र आफ्नो रहर पूरा गर्न लाखौं खर्चेर मानिसले मोटरसाइकल किन्ने गर्दछन्। तर कतै किनमेलमा निस्कँदा होस् वा घुम्न जाँदा पार्किङ गरेर राखेको स्थानबाट आजकल मोटरसाइकल हराउने क्रम बढ्दो छ। पछिल्लो 5 वर्षमा मात्र काठमाडौँ उपत्यकाबाट 6000 भन्दा बढी मोटरसाइकल हराएका छन्, जसमा केवल 1300 हाराहारीमा मोटरसाइकल धनीले फिर्ता पाए। काठमाडौँका विभिन्न स्थानबाट विभिन्न मितिमा हराएका मोटरसाइकल तथा स्कुटर फेला पारी प्रहरीले सोमबार सम्बन्धित धनीलाई बुझाएको छ। आखिर किन हराउँछन् त मोटरसाइकल, अनि कहाँ पुग्छन् हराएका मोटरसाइकल? हेरौँ यो रिपोर्ट। उपत्यकामा मोटरसाइकल हराउने क्रम बढ्दो। 5 वर्षमा 6000 बढी मोटरसाइकल चोरी। चोरी भएका मोटरसाइकल सस्तोमा बिक्री। यी हुन् सुर्खेतका दिनेश थापा मगर। यिनको मङ्सिर 18 गते सुर्खेत लाटी कोइरीबाट राति घरमा राखेकै स्थानबाट पल्सर मोटरसाइकल हरायो। भे 10 प 1039 नम्बरको मोटरसाइकल चोरले परिवर्तन गरी लु 54 प 4327 बनाएर चलाउँदै गरेको अवस्थामा महानगरीय ट्राफिक प्रहरी महाशाखाले फेला पारी यिनलाई खबर गर्यो। खबर पाउन साथ यिनी मोटरसाइकल लिन सोमबार सुर्खेतबाट काठमाडौँ आइपुगे। मेरो बाइक हराएको सुर्खेत लाटी कोइरीदेखि साँझ मङ्सिर 18 गते राति बाहिर राखेको, भित्र सुत्ने भयो। भोलि बिहान हेर्दाखेरि बाइकै छैन, हराएको। त्यसरी हो भेटेको चाहिँ यहाँ कलङ्कीमा सरहरूले भेटाउनु पर्यो रहेछ। निवेदन पेश गरेको सुर्खेतमै। सुर्खेतदेखि थाहा भएन, यहाँदेखि नै सरहरूले कन्ट्याक्ट गरेर मलाई बोलाउनु भएको। दिनेश मात्र होइन, काठमाडौँ पैउटारका रमेश राईको समेत पुस 15 गते पार्किङ स्थलबाट मोटरसाइकल हरायो। 3 महिना अघि मात्र किनेको मोटरसाइकल हराएसँगै महाशाखामा उजुरी दिएका यिनी मोटरसाइकल 3 सातामा भेटिएपछि हर्षित बने। पुस 15 गते अनि अहिले 2 दिन भएछ भेटेको। पार्किङ गरेकै ठाउँमा हराएको क्या। अनि यहाँ भेट्नु भएर छ अनि सरहरूले कल गरेर आएको। कुन ठाउँबाट हरायो? यो पैउटार। दिनेश र रमेश जस्तै छ काठमाडौँका विवेक जोशीको पीडा। यिनको होन्डाको स्कुटर समेत 1 महिना अघि वसुन्धराबाट हराएको थियो। पार्किङ गरेको स्थानबाट सीसी क्यामेराको निगरानीको बावजुद चोरको समूहले मास्टर की प्रयोग गरेर यिनको स्कुटर चोरेका थिए। हराउनु त 1 महिना अगाडि नै हराएको। हामी पनि अब भेट्छ भनेर उनी थिएन। हामी अब यही इन्सुरेन्सको बारेमा क्लेम गर्न आउँदाखेरि यहीँ भेटिरह्यो क्या। त्यो कारणले अलि अचम्मै लागिरहेको थियो त्यो भेट्दाखेरि चाहिँ। विवेक जस्तै काठमाडौँका सर्वज्ञ खड्काको पल्सरको एनएस मोटरसाइकल लक तोडेर चोरी भयो। 1 वर्ष अघि ठमेलको पार्किङबाट चोरी भएको मोटरसाइकल हराएपछि यिनले ज्योतिषसम्मलाई देखाएका थिए। यो मेरो पल्सर एनएस हो है, सेतो कलरमा। यो हराएको ठ्याक्कै हिजो 1 वर्ष भयो। ठमेलबाट हराएको थियो। मेरो साथीको बर्थडे पार्टीमा गएको थिएँ। पार्किङबाटै ह्यान्डल लक ब्रेक गरेर अनि तपाईँको मास्टर की युज गरेर लगाएर रहेछ कि। यी त मोटरसाइकल हराएका केही प्रतिनिधिमूलक घटना मात्र हो। हरेक वर्ष काठमाडौँ उपत्यकाबाट मोटरसाइकल हराउने तथ्याङ्क बढ्दो छ। यसैबीच विभिन्न समयमा चोरी भएका तथा हराएका 24 स्थान मोटरसाइकल तथा स्कुटर महानगरीय ट्राफिक प्रहरी महाशाखाले फेला पारी सोमबार सम्बन्धित धनीलाई जिम्मा लगाएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईका अनुसार लकडाउनको समयमा मोटरसाइकल चोरी हुने र हराउने क्रम कम रहेकोले पछिल्लो तथ्याङ्कलाई विगतको वर्षमा दाँजेर हेर्दा यो तथ्याङ्क कम भएको छ। चैतभन्दा अगाडि जसरी हराइरहेको थियो मोटरसाइकल, त्योभन्दा चाहिँ त्यसरी एक्सिड गरेर गइसकेको छैन। अब साउन भदौतिरको कुरा गर्ने हो भने साउन भदौतिर त मोटरसाइकल नै हराएन पनि होला, सायद त्यतिको अवस्था पनि त्यस्तै थियो। तर साउन भदौदेखि क्रमशः चाहिँ गाडी चाहिँ बढ्दै गइरहेको अवस्था र सँगसँगै चाहिँ बजार पनि खुल्ला हुँदै गइरहेको अनुसार मोटरसाइकल चोरी पनि बढिरहेको छ। तर त्यसले चाहिँ पहिलेको चाहिँ यो कोभिडभन्दा अगाडिको रेकर्ड चाहिँ एक्सिड गरेको छैन। यद्यपि मोटरसाइकल हराइरहेका छन् र हराएका मोटरसाइकलहरूलाई खोज्ने चाहिँ हामीसँग एउटा अभियानै छ। पहिले यो अहिले मात्रको अभियान होइन, पहिलेदेखि नै अभियान पनि चलिरहेको छ। त्यो अभियान अहिले पनि जारी छ। त्यही अभियानलाई हामीले अलिकति चाहिँ त्यसको दायरा बढाउनुपर्छ। जहाँ खोजिरहेका छौँ त्यहाँ मात्र खोजेर हुँदैन।
अरू ठाउँमा पनि खोज्न जानुपर्छ भनेर खोजीको दायरा बढाउँदै लगेका छौँ हामीले। अब त्यसमा पनि साधन स्रोतका कुरा पनि आउँछन् होला, तपाईँले बुझ्नु नै हुनेछ यो कुराहरू। साधन स्रोत पनि त्यसमा हाल्दै गएपछि अनि साधन स्रोतले गर्दा दायरा पनि बढ्दै जाने हो र यसरी दायरा बढाउँदै जाने क्रममा छौँ हामी अहिले। र यसलाई चाहिँ अलिकति प्राथमिकता पनि हामीले राखेका छौँ, किनभने यो चाहिँ कसैको चाहिँ निजी सम्पत्ति, कसैको सपनासँग पनि जोडिएका कुराहरू पनि छन्। यो सम्पत्ति भन्ने कुरा त्योलाई चाहिँ हामीले एक त हराउनै दिनु हुँदैन, हराउन नदिनेलाई के गर्ने, हराइसकेपछि कसरी खोजी गर्ने भन्ने एउटा अभियानकै रूपमा लगेकाले पनि अब पहिलेको डाटाभन्दा अब अहिलेको स्टेजमा आइसक्दाखेरि चाहिँ फेला पर्ने चाहिँ सङ्ख्या पनि बढ्दै गइरहेको छ। र चैत अगाडि तपाईँ जानुहुन्छ भने चैत अगाडिको डाटा र अहिलेको हराउने डाटा पनि कम छ र फेला पर्ने डाटा चाहिँ बढिरहेको अवस्था चाहिँ छ। यस्तो छ पछिल्लो 5 वर्षको मोटरसाइकल हराउने तथ्याङ्क। महाशाखामा आर्थिक वर्ष 73-74 मा मोटरसाइकल हराएको 1014 निवेदन परे, जसमा चोरीमा संलग्न 11 जना पक्राउ परे भने फेला परेका 218 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै आर्थिक वर्ष 2074-75 मा मोटरसाइकल हराएका 1380 निवेदन परेका थिए, जसमा चोरीमा संलग्न 36 जना पक्राउ परे भने फेला परेका 285 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। यस्तै आर्थिक वर्ष 2075-76 मा मोटरसाइकल हराएको 1710 निवेदन परे, जसमा चोरीमा संलग्न 81 जना पक्राउ परे भने फेला परेका 292 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। आर्थिक वर्ष 2076-77 मा मोटरसाइकल हराएको 1379 निवेदन परे, जसमा चोरीमा संलग्न 38 जना पक्राउ परे भने फेला परेका 328 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। त्यस्तै चालु आर्थिक वर्ष 2077-78 मा अहिलेसम्म मोटरसाइकल हराएका 759 निवेदन परे, जसमा चोरीमा संलग्न 35 जना पक्राउ परे भने फेला परेका 138 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। समग्रमा पछिल्लो 5 आर्थिक वर्षमा महाशाखामा मोटरसाइकल हराएका 6242 निवेदन परे, जसमा चोरीमा संलग्न 201 जनालाई पक्राउ गरियो र फेला पारेका 1261 मोटरसाइकल धनीलाई जिम्मा लगाइयो। आखिर कहाँ जान्छन् त हराएका मोटरसाइकल? जो प्रोफेसनल छ त्यसले काठमाडौँभन्दा बाहिर निकाल्न खोज्ने। अब हामी कहाँ अहिले विभिन्न नाकाहरू छन्, प्रहरी बस्ने नबस्ने विभिन्न नाकाहरू छन्। ती ठाउँबाट नै मोटरसाइकललाई यहाँबाट काठमाडौँभन्दा बाहिर निकाल्ने, भेली बाहिर निकालिसकेपछि त्यस्तो एरियाहरूमा जहाँ प्रहरीको उपस्थिति कमी छ त्यस्ता एरियाहरूमा चाहिँ सञ्चालन गर्ने, त्योसम्म चाहिँ फेला परेका छौँ हामीले। अनि त्यही भएर मैले अघि भने नि हाम्रो चाहिँ मोटरसाइकल हराउँछ काठमाडौँमा, मोटरसाइकल काठमाडौँ खोजेर भेटिँदैन। अब कहाँ जानुपर्छ भने बाहिर काठमाडौँभन्दा बाहिरको एरियामा खोज्न जानुपर्छ। त्यसरी दायरा बढाउँदै चाहिँ हामीले लगेका छौँ। र जेनरली चाहिँ मोटरसाइकल चाहिँ काठमाडौँभन्दा बाहिर नै ट्राफिक प्रहरी र प्रहरीको उपस्थिति कम भएको एरियातिर चाहिँ तिनै मोटरसाइकललाई लगेर चाहिँ सञ्चालन गर्ने देखिएको छ। काठमाडौँमा चोरी भयो बाइक अधिकांश बाइक यहाँबाट बाहिर लान्छन्। यहाँ मेरो विचारमा 20-30% मात्रै यता भित्र घुमिरहेका हुन्छन्। मैले अघि भने जो प्रोफेसनल छैनन् तिनले मात्रै यता घुमेर आन्छ, ती फेला पर्छन्। अब अनि जो चाहिँ प्रोफेसनल भएर यहाँबाट काठमाडौँबाट बाहिर निकाल्न सफल हुन्छन् त्यस्ता बाइक खोज्नलाई चाहिँ हामीले अहिले चाहिँ नि काठमाडौँभन्दा बाहिरको एरिया, रिमोट एरिया, यो चोरीको प्रयोजन चाहिँ त्यही रिमोट एरियामा लगेर चलाउनको लागि हो। यहाँबाट चोरी हो, सस्तोमा लगेर चाहिँ बेचिदियो, उसले चाहिँ चोरी गर्नेले चाहिँ दिनभरि रातभरिमा दिनभरिमा चाहिँ 20-30 हजार रुपियाँ कमाउने भयो। उसले पनि 20,000मा चाहिँ 3 लाखको बाइक चाहिँ किन्न चढ्न पायो भने ऊ पनि चाहिँ चढ्ने भयो। उहाँ दुइटै चाहिँ हेर्नुहोस्, उसले पनि आफ्नो फाइदा हेरेछ, चोरले पनि आफ्नो फाइदा हेरेछ। अनि त्यसले कहाँ चलाउने भयो भनेदेखि दूरदराज जहाँ प्रहरी चाहिँ छैन, प्रहरीको निगरानी कमी छ त्यस्तो ठाउँमा चलाउने भयो। त्यो यसको अल्टिमेटली पैसा चोर्नेले पैसाको लागि चोरेको हो। अर्को प्रयोग गर्ने जो व्यक्ति थर्ड पर्सन छ उसले पनि सस्तोको उपयोग गर्नलाई गरेको। खालि यो चाहिँ यसको प्रयोजन चाहिँ यो भन्दा बाहेक चाहिँ छ जस्तो मलाई लाग्दैन। यसरी मोटरसाइकल हराउनुमा मुख्य कारण के रहेको छ त? हामीले गरेको प्रश्नमा महाशाखा प्रमुख जनक भट्टराई सवारी धनी सचेत नहुनु र चोरी हुने स्थानमा प्रहरीको पहुँच र निगरानी हुनुपर्नेमा जोड दिन्छन्। मोटरसाइकल चोरीमा 80% सम्म पेशेवर चोर सक्रिय हुने र 20% सम्म मात्र आवेग र उत्तेजना भएर चोरी गर्ने गरेको पाइएको उनी बताउँछन्। सवारी धनी लापरवाही नभएको ठाउँमा चोरी हुने सम्भावना 50% घटेर जान्छ। जस्तै सक्रिय चोर भए पनि, जस्तै प्रोफेसनल चोर भए पनि तपाईँ लापरवाही हुनुहुन्न भने चाहिँ नि उसले चोरी गर्न सक्दैन। त्यस कारणले पहिलो कुरो चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि अहिले पनि मैले भने पहिलो कुरो हामीले धनीलाई सचेतै गराउनुपर्छ। धनीलाई आफ्नो सम्पत्तिपट्टिको सचेतना जगाउनुपर्छ। तपाईँले जहाँ पाए त्यहीँ छोड्नुभयो भने, हुलमुलमा छोड्नुभयो भने, एकान्त ठाउँमा छोड्नुभयो भने, राति चाहिँ घरभित्र पनि लक बिना राख्नुभयो भनेदेखि
चोरी हुने सम्भावना हुन्छ। त्यस कारणले आफ्नो सम्पत्तिको जगेर्ना गर्नलाई चाहिँ केही न केही उपायहरू चाहिँ त्यहाँ लगाउनुहोस्। विभिन्न अहिले चाहिँ प्रविधिहरू आएका छन्, ऊहरू आएका छन्, त्यो कुरोहरू चाहिँ लगाउनुहोस्। त्यो लगायो भनेदेखि के हुन्छ भने चोरी हुने चाहिँ सम्भावना कम हुन्छ। त्यस कारणले पहिलो प्रायोरिटी चाहिँ आफ्नो सम्पत्तिको संरक्षण गर्नलाई सम्बन्धित धनी नै सचेत हुनु जरुरी छ र त्यो धनीलाई सचेत गराउनु जिम्मेवारी पनि हामी कहाँ आएको छ। अहिले त्यो धनीलाई सचेत गराउनु पर्ने अवस्था छ। एउटा कुरो यसको अर्थ के हो भने सचेत भयो भनेदेखि चोरी कम हुन्छ, लापरवाहीको कारणले पनि चोरी भइरहेछ भन्ने एउटा कुरो। अब दोस्रो पाटो के आउँछ भनेदेखि चोरी हुने स्थलहरूको चाहिँ निगरानी, कहाँबाट चोरी भइरहेछन् त्यो ठाउँमा चाहिँ प्रहरीको पहुँच र प्रहरीको निगरानी छ कि छैन, अन्य प्रविधिद्वारा अहिले त क्यामेरा छन्, के छन् यस्ता विभिन्न प्रविधिद्वारा निगरानी भइरहेछ कि छैन, यो कुरो पनि अर्को पाटो रहेछ। त्यसमा निगरानी बढाउनु पनि जरुरी छ। एकतिर चाहिँ धनीलाई सचेत गराउनु जरुरी छ, अर्कोतिर निगरानी बढाउनु जरुरी छ र अर्कोतिर चाहिँ नि त्यस्ता प्रोफेसनल, अब अर्को त प्रोफेसनल छँदै छ। चोरीको अधिकांश घटना तपाईँले 20% घटना चाहिँ पैसाको लागि नगरेका हुन सक्छन्, क्षणिक प्रयोगको लागि गरेका, क्षणिक उत्तेजनामा गरेका छन्। तर 80% चाहिँ घटनाहरू चाहिँ त्यसबाट चाहिँ नि सजिलै इन्कम गर्नको लागि नै प्रोफेसनल हिसाबले चोरेर लाने, सस्तोमा अन्त कतै बेचिदिने, किन्नेले पनि चाहिँ सस्तोमा चाहिँ नि किन्ने, अनि त्यो दूरदराज प्रहरी नभएको इलाकामा चोर्ने भने यो चाहिँ पैसासँगै जोडिएको कुरो त। त्यो प्रोफेसनल चोरको कुरो चाहिँ नि पैसासँग आउने भयो, पैसाले गर्दाखेरि उनीहरू चाहिँ नि गर्ने भए। त्यो पाटो अर्को छ प्रोफेसनल पाटो र चाहिँ नि उत्तेजना आवेगमा आएर गर्ने भनेको त 20% मात्रै छ। त्यसो भए मोटरसाइकल चोरी हुनबाट कसरी बच्ने त? हाम्रो प्रश्नमा एसएसपी भट्टराई सवारी धनीले सकेसम्म आफ्नो सवारीको सुरक्षा आफै गर्नुपर्ने र हराएको खण्डमा समयमै प्रहरीलाई खबर गर्नुपर्ने बताउँछन्। चोरी कम कसरी हुने रहेछ भनेदेखि धनी सचेत भयो भने चोरी कम हुने रहेछ। प्रहरीको सक्रियतालाई अझै धेरै बढाउन सक्यो भने पनि चोरी कम हुने रहेछ र प्रोफेसनल चोरहरूलाई क्र्याकडाउन गर्न सक्यो, उनीहरूलाई पक्रिने, छुन्ने, मुद्दा लाउने, थुन्न सक्यो भने पनि चाहिँ हुने रहेछ। भने यी तीनटा कुरालाई चाहिँ नि हेर्नुपर्छ। चोरी चाहिँ कारण यिनै हुन्, यिनै कुरालाई चाहिँ सचेत गरायो भने चोरी घट्छ। चोरी गरेर सस्तोमा बिक्री गर्ने गिरोह सक्रिय रहेकाले अहिले धेरै मोटरसाइकल हराउने गरेका छन्। यसमा चोरी हुने क्षेत्रमा सीसीटीभीको प्रयोग, सवारी धनीको सतर्कता र चोर उप कडा कारबाही भए धेरै हदसम्म मोटरसाइकल चोरीमा नियन्त्रण हुन सक्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, पछिल्लो समय मोटरसाइकल चोरी हुने र हराउने क्रम बढेको छ। यसरी हराएका मोटरसाइकल पेशेवर चोरदेखि आवेग र उत्तेजनामा चोरी गर्नेहरूले समेत चोरी गर्दै आएका छन्। मूलतः हराएका मोटरसाइकलहरूमा बजाज कम्पनीका पल्सर, होन्डा तथा केटिएम डुकहरू रहने गरेका छन्। यी मोटरसाइकलहरू चोरेर उपत्यका बाहिर पुर्याउने र सस्तोमा बेच्ने गरिन्छ। तसर्थ आफ्नो सवारीको सुरक्षा आफैले गरौँ। चोरी हुनुभन्दा चोरी हुनै नदिनतर्फ सवारी धनीको सतर्कता रहन आवश्यक छ। साथै चोरी भएका मोटरसाइकलको खोजीमा राज्य संयन्त्रले पनि प्रविधि मैत्री बनेर निगरानी र खोजीमा तीव्रता बढाउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र पारिएको पीसीआर मेसिन सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा कोरोनाको परीक्षण गर्न पीसीआर विधि प्रयोग गरिँदै आएको छ। पहिले हङकङ, पछि काठमाडौँ हुँदै प्रदेश स्तरमा पीसीआर परीक्षणको व्यवस्था गरिएको थियो। यस्तोमा जनस्तरबाट आफ्नै पालिकामा कोरोनाको परीक्षण गर्ने व्यवस्था मिलाउन सरकारलाई दबाब दिइयो। तर तनहुँको ब्यास नगरपालिकाले भने दाताले सहयोगमा दिएको पीसीआर मेसिन गोदाममा थन्क्याएर पोखरामा कोरोनाको परीक्षण गर्दै आएको छ। आखिर किन दाताले दिएको मेसिन थन्क्याएर अन्यन्त्र कोरोनाको परीक्षण गर्छ ब्यास नगरपालिकाले? के हो यसको वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट। माल पाएर चाल नपाउँदाको परिणाम, गोदाममा थन्क्याइयो दाताले दिएको पीसीआर मेसिन। पीसीआर परीक्षणका लागि पोखरा जानुपर्ने बाध्यता।
कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहे पनि अहिलेको अवस्था सामान्य बन्दै गएको छ। तर कोरोना महामारीका बीचमा यसको परीक्षण भने सहज थिएन। कसैमा कोरोना भएको छ वा छैन त्यसका लागि पहिले हङकङ पछि काठमाडौँ हुँदै बल्ल प्रदेश स्तरसम्म कोरोनाको परीक्षण गर्ने व्यवस्था मिलाइएको थियो। कोरोना कहर कायमै रहेका बेला यसको परीक्षण सहज गराउने उद्देश्यले तनहुँका स्थानीय पालिकालाई पनि दाताले पिसिआर मेसिन र अन्य उपकरणहरू उपलब्ध गराए। कोरोना कहरका बीचमा संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै दाताले दिएको कोरोना परीक्षण गर्ने पिसिआर मेसिन भने तनहुँको व्यास नगरपालिकाले भने अझै प्रयोगमा ल्याउन सकेको छैन। रोटरी क्लबले व्यास नगरपालिकालाई कोरोनाको परीक्षण सहज बनाउन सकोस् भन्ने उद्देश्यले करिब 12 लाख रुपैयाँ मूल्यको पिसिआर मेसिन सहयोग गरेको थियो। तर नगरपालिकाले उक्त मेसिन सञ्चालनमा ल्याउन पालिकाले अन्य आवश्यक भौतिक पूर्वाधार तयार गर्न तथा प्राविधिक जनशक्ति व्यवस्थापनमा ठूलो खर्च लाग्ने भन्दै दाताको सहयोगको व्यवस्था गरेको छ। करिब 40 लाखसम्म खर्च आउने अवस्था भएकाले मेसिन प्रयोगमा ल्याउन नसकिएको नगरपालिकाले बताएको छ। सर्वसाधारणको कोरोना संक्रमण परीक्षणमा सहजता होस् भनी दाताले दिएको पिसिआर प्रयोगशालाको टुङ्गो लाग्न नसकेका कारणले पिसिआर मेसिन प्रयोगमा आउन नसकेको व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने बताउँछन्। हामीले त्यसलाई इन्स्टल गर्नका लागि हामीले जति पनि त्योसँग सम्बद्ध प्राविधिकहरूलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ, अध्ययन गऱ्यौँ। 40 लाख न्यूनतम पनि यसको बजेट लाग्ने स्थिति देखियो। न्यूनतम पनि बजेट चाहिँ 40 लाख लाग्ने स्थिति देखिसकेपछि हामीसँग अहिले अलिकति त्यो स्रोत पनि नभएको कारण र त्यसमा अर्को कुरा हामीलाई भवन अलगै चाहियो अनि त्यसलाई इन्स्टल गर्नु पर्यो अनि त्यसलाई फेरि चाहिँ एकदम दक्ष जनशक्ति चाहियो। त्यसमा यसको खर्चको व्यवस्थापन गर्नको लागि चाहिँ सबै पालिका मिलेर गर्ने कि एउटा मात्रै पालिकाले गर्ने कि भन्दाखेरि चाहिँ अरू पालिकाहरूले चाहिँ त्यति जागरुकता देखाउनु भएन। अहिले हामीसँग चाहिँ तुरुन्तै छुट्टै भवन र 40 लाखसम्मको चाहिँ बजेटको अभावले गर्दा हामीले त्यसलाई इन्स्टल गर्न सकेनौँ। कोरोना परीक्षणका लागि जिल्लामा स्वाब सङ्कलन गरी पोखरा पठाउनु पर्ने बाध्यता देखेर रोटरी क्लबले 12 लाखको मेसिन किनेर नगरपालिकालाई सहयोग गरेको थियो। तर हरेक पटक कोरोना परीक्षणको नतिजा लिन पोखरा आउजाउमा खर्च गर्दै आएको नगरपालिकाले लगानी लगाएर प्रयोगशाला बनाई उक्त मेसिन प्रयोगमा ल्याउन चासो दिएको छैन। जबकि पोखराबाट रिपोर्ट आउन करिब 15-16 दिन लाग्दै आएको छ, जसका कारण सर्वसाधारणले शास्ति झेल्दै आएका छन्। यो समस्या समाधान गर्न रोटरी क्लबले नगरपालिकालाई मेसिन उपलब्ध गराएको थियो। रोटरी नेपालले हरेक स्थानीय तहमा एउटा परीक्षणको दायरालाई सहज बनाउनको लागि जुन मेसिनहरू आपतकालीन रूपमा हामीलाई उपलब्ध गराउनको लागि सहयोग भएको थियो र त्यो मेसिन हामीले उपलब्ध पनि गराउन सफल पनि भयौँ। तर कतिपय अवस्थामा त्यो मेसिन उपलब्ध भए तापनि त्यसलाई प्रयोगमा नआउँदाखेरि र हामीले दिएको जुन एउटा सहयोग थियो त्यो सहयोगले सफलता पाउन नसक्दाखेरि हामीलाई पनि अलिकति दुःख त लागेकै छ। तनहुँमा हालसम्म 13,000 बढीको स्वाब नमुना सङ्कलन गरी पिसिआर परीक्षण गर्दा करिब 1500मा सङ्क्रमण पुष्टि भएको छ। अहिले तनहुँका संस्थागत क्वारेन्टिन र आइसोलेसन कक्ष पनि लगभग खाली भएका छन्। तनहुँका सबै पालिकाले आवश्यकता अनुसार पिसिआर परीक्षणका लागि स्वाब नमुना सङ्कलन तथा स्वास्थ्य मापदण्ड पालनामा निगरानी गर्दै आएका छन्। अहिलेसम्म हाम्रो तनहुँ जिल्लामा 12,360 जना चाहिँ हाम्रो पिसिआरको नमुना सङ्कलन गरेका छौँ। त्यसमध्ये 1431 जना पोजिटिभ देखिएको छ। त्यो पोजिटिभ देखिए तापनि अब फेरि हाम्रो अहिले 1352 जना चाहिँ निको भएर गइसक्नु भएको छ भने अब हाम्रो 55 जना सक्रिय सङ्क्रमित हामीसित छ र त्यसमध्येमा दुःखद चाहिँ 24 जनाको मृत्यु भएको छ तनहुँ जिल्लामा। र अहिलेसम्म हालको डाटा आजको डाटाहरूसम्म आजै मात्रै पनि 9 जनाको पोजिटिभ देखिएको छ। र अहिले हामीले यसलाई बढाउनको लागि भनेर अब सबै पहिलाको जस्तो रेगुलर रूपमा पिसिआर गर्ने नाम कलेक्सन गर्ने भन्ने कुराहरू चाहिँ त्यो अलिकति मान्छे नभरै होला। सबै गाउँपालिका नगरपालिका हामीले परिपत्र गर्थ्यौँ। उहाँले के भन्छ सबै मान्छे हुँदैनन् अलि यो पिसिआरको चाहिँ अलिक महँगो भएको छ। त्यसलाई अब बरु हामीले हप्ताको 2 चोटि 3 चोटि नाम कलेक्सन गर्ने र जब लक्षण देखेका छन् भने त्यसरी नाम कलेक्सन गर्ने गरिसकेपछि तिनीहरू पिसिआर गरेर चाहिँ पठाउने भन्ने कुराहरू भएको छ। त्यही अनुसार नै गाउँपालिका नगरपालिका पनि गरिरहनु भएको छ।
अहिले तनहुँमा कोरोना कहरका कारण बन्द भएका सबै क्षेत्र खुल्ला भएका छन्। कोरोना संक्रमण जोखिम कायमै भए पनि नागरिकहरू निर्बाध रूपले आफ्नो दैनिकीलाई लयमा फर्काउन तल्लिन्छन्। लापरवाहीपूर्ण राजनीतिक दलको विरोधको कार्यक्रम तथा अन्य भिडभाडजन्य गतिविधिहरू समेत बढ्दै गएकाले कतै कोरोना संक्रमणले भयावह अवस्था त सिर्जना गर्ने होइन भन्नेमा चिन्ता पनि बढाएको छ। यस्तोमा सहयोग स्वरूप आएको पीसीआर मेसिन गोदाममा थन्क्याएर कोरोना परीक्षणको नाममा पोखरा जाने आउनेमा खर्च गर्ने व्यास नगरपालिकाको चासो आफ्नै प्रयोगशाला बनाउनेतर्फ कहिले जाला? खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। रोटरी क्लबले दिएको 12 लाखको पीसीआर मेसिन गोदाममा थन्क्याएर पोखरा लगी कोरोनाको परीक्षण गर्दै आएको छ व्यास नगरपालिकाले। कोरोना परीक्षण सहज होस् भनेर दाताले दिएको मेसिन नै थन्क्याउने र हरेक पटक खर्च गर्दै पोखरा आउजाउमा किन रुचि राख्छ त व्यास नगरपालिकाले? यसतर्फ सबैको चासो हुनु स्वाभाविक छ। कतै यो पैसाको चलखेल र अनियमितता त होइन, सरकारवाला निकायको ध्यान यसतर्फ पुग्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।